पहिलो अनुभव मेरो यो हो कि सन्तान मर्दा आमाको मनमा पीडा कति हुँदो रहेछ त्यो मैले भोगे, देखे, अनुभव गरेँ। किन अर्काको चोटको दुखाइ उसैले अनुभव गर्न सक्छ जसले जीवनमा कुनै न कुनै दिन चोट खाएको हैन, जसले जीवनमा कहिल्यै पनि चोट खाएको छैन, पाएको छैन, उसले अर्काको दुखाइ कसरी बुझ्छ? मैं तो प्रेम दीवानी मेरो दर्द न जाने को, मैं तो प्रेम दीवानी मेरा दर्द न जाने को, मैं तो प्रेम दीवानी मेरा दर्द न जाने को। जसले जीवनमा चोट खान्छ पीडा उसले अनुभूति गर्न सक्छ कसैको। र मैले प्रत्यक्ष अनुभव गरेँ आज आफ्ना बालक मर्दा आमाको मनमा चोट कतिको लाग्दो रहेछ। दुनियाँमा यो चोट यो पीडा कुनै पनि आमाले जीवनमा सामना गर्नु नपरोस् त्यस्तो पीडा हुँदो रहेछ। जुन पीडाबाट म गुज्रिएँ यो पीडा, अनि त्यसमा पनि मेरो कारणले, अरे उसको हेर्नुहोस् त, एकचोटि उता फर्किनुहोस्, एकचोटि यता फर्किनुहोस्, मेरा सन्तान मरे स्वीकार छ, पीडा मैले खाएँ, भोगे, देखेँ, अनुभूति भयो, मान्छु म, असह्य छ मेरो मनमा पीडा, तर कम से कम मेरा तो सहारा छिनिएका छैनन् नि त, पति त मसँगै छन्। तर यसको परिवारमा हेर्नुहोस् त को छ? दोडा बाबुआमा बुढा भएका, तिनीहरूमध्ये बाबै गए, महाभारतमा विदा भए। द्रोणाचार्य महाभारतको युद्धमा शहीद भएर गइसके, अनि यसकी आमा जो गौतमी कृपी एक्लै छ, यसको मुख हेरेर बिचारी जसो तसो चित्त बुझाएर बसेकी छ। अनि आज हजुरले यसलाई पनि मारिदिनुहुन्छ। ती आमाको परिस्थिति के होला जसको एउटा सहारालाई पनि हजुरले निभाइदिनुहुन्छ दिए। मारोदियस्य जननी गौतमी पतिदेवता, यथा मृतवत्सारता रोदिम्यश्रुमुखी मो, यथा अहम जसरी आज म अश्रुमुखी भएकी छु, आँखामा आँसु लिएर बोल्नु पर्दैछ, बाँच्नु पर्दैछ, हेर्नु पर्दैछ, यसरी ती आमाका आँखामा मैले किन आँसु दिएँ? मारोदियस्य जननी, यसकी आमाले रुनु नपरोस् प्रभु। हो ठीक छ, यसलाई मार्न ढिलो नगर्नुहोस्, अहिले मारिदिनुहोस्, तर एउटा शर्त के? यदि यसलाई मार्दा मेरा छोरा जीवित हुन्छन् भने अहिले मारिदिनुहोस्, ढिलो नगर्नुहोस्। तर के अश्वत्थामा मर्दा हाम्रा सन्तान जीवित हुन्छन्? हुँदैन। अनि आफ्ना त हुँदैनन्, अर्कालाई किन अर्काको हत्या गरेर अर्कालाई चोट पुर्याइदिने? त्यसो भने स्वामी भनेको मान्नुहोस्, हात हटाउनुहोस्। यही कोपितं ब्रह्मकुलं राजन्यै अजितात्मभिः, तत्कुलं तदहत्यासो सानुबन्धं स्वचार्पितम्। यो शोकको आँसु त बडा घातक हुन्छ स्वामी। आँसु लाग्छ भन्दैन, भोलि गएर त्यो आँसु लागिदियो भने यो बचे खोजेको पनि हाम्रो रहँदैन। त्यसो हुनाले छोडिदिनुहोस्, मैले भनेको मान्नुहोस्। बडा धर्म सङ्कटमा परे अरे अर्जुन यति बेला नि अब गर्ने के? किम कर्तव्यम विमूढधी भन्छ नि। आफूले प्रतिज्ञा गरिएको छ म मृत्युदण्ड दिन्छु भनेर,
द्रौपदी भन्दै छिन् खबरदार हुँदैन। अब श्रीमतीको इच्छा विपरीत जान पनि फेरि गृहस्थमा घातक हुन सक्छ। सरसल्लाह अनुसार सल्लाह मिलेर गरेको निर्णय भोलिका लागि फाइदाजनक हुन्छ। तर सल्लाह नमिली गर्यो अनि भोलि गएर अलिकति खाडलमा परियो भने त मैले त भने हो कि होइन भन्ने कुरा आउँछ नि। त्यसमा सल्लाहपूर्वक गरेकै राम्रो। अब गरौँ न त भन्दा आफू फेल, आफ्नो प्रतिज्ञा फेल निष्फल नगरौँ भन्दाखेरि प्रतिज्ञा निष्फल गरौँ भन्दा श्रीमतीको वचन। धर्मराज युधिष्ठिरसँग सल्लाह परामर्श लिन जानुभयो। राजा धर्मसुतो राज्ञा प्रत्यनन्दद वचो द्विजा धर्म्यं न्याय्यं सकरुणं निर्व्यलीकं समम्। उहाँले त धर्म सम्बन्ध जे हुन्छ त्यही गर हे अर्जुन। अब त तिमी जान्ने बुझ्ने पनि भइसकेका छौ। धर्ममा हानि पुर्याउने कार्य जीवनमा गर्नु हुँदैन, यति चाहिँ ध्यान राख। नकुल सहदेव योयुधान सबैसँग जानुभयो। यहाँसम्म कि भीमसेनलाई पनि सोध्नुभयो महाराज के भन्नुहुन्छ। भीमले त यहाँ भनिदिए कि तिमीले छोड्छौ होला तर यसलाई म छोड्दिनँ। भीमको स्वभाव अलि उग्र। निशम्य भीम गदितं द्रौपद्याश्च चतुर्भुज आलोक्य वदनं सख्यो इदम् आहसन्निव। बिचारा धर्म संकटमा परेको आफ्नो मित्र आफ्नो शिष्य जब अर्जुनलाई भेट्नु भयो भगवान, अब मुस्कुराएर सान्त्वना दिँदै उहाँलाई बाटो देखाउनु भयो। यो अर्जुन कहिले काहीँ पढाइ लेखाइलाई पनि प्रयोगमा ल्याउनु पर्छ। व्यावहारिक पक्षबाट मात्रै सोच्ने होइन, संवैधानिक पक्षबाट पनि सोच्नु पर्छ। धर्मशास्त्रले के भन्छन् प्रभु। शोकमा परेको बेला त फेरि धर्मशास्त्र पनि बिर्सिन्छ नि त, हैन त। आवेशमा शोकमा व्यक्तिले म के गर्दैछु कहाँ छु बिर्सिन्छ। हेर अर्जुन, शास्त्रले भन्छन् ब्रह्मबन्धुर्न हन्तव्य आततायि बधार्हण मयैवो भयमाम्नातं परिपायनुशासनम्। ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मण को कुलमा लिएर आचरणहीन नै कोही व्यक्ति किन नहो, जसलाई भनिँदो रहेछ ब्रह्मबन्धु। नागरिकतामा त छ तर कर्ममा छैन, त्यस्तालाई भनिँदो रहेछ ब्रह्मबन्धु। ब्रह्म जानाति ब्राह्मण, ब्राह्मण भनेको त त्यो रहेछ जसले आफूभित्रको ब्रह्मलाई चिनेको छ, नजिकैबाट निहालेको छ, देखेको छ, अनुभूति गरेको छ। ब्रह्मलाई जसले जागृत गराएको छ, ब्रह्मलाई जसले ब्रह्मको जसले सान्निध्य स्वीकारेको छ, साँचो ब्राह्मण त त्यो रहेछ नि। तर चोला मात्रै पाएको छ, भित्रको भोला अन्तै छ भने त्यो काम लाग्ने हुँदैन। त्यस्तालाई भनिँदो रहेछ ब्रह्मबन्धु। तर ब्रह्मबन्धु नै भए पनि मारिहाल्नु चाहिँ उचित होइन है, नहन्तव्य, मार्नु हुँदैन। तर अर्जुन, शास्त्रले अर्को पनि कुरा गर्छ फेरि के आततायि बधार्हण। आततायि चाहे जोसुकै किन नहोस्, वधको योग्य हुन्छ। फेरि आततायि भनेको 6 प्रकारका आततायी शास्त्रले चर्चा गरेको छ। प्रसङ्ग आएपछि म स्पष्टाउनेछु। जसले निरपराध सुतेको व्यक्तिमाथि प्रहार गर्छ, शरणागतको सुरक्षा जसले दिन सक्दैन, नारीमाथि जसले हात उठाउँछ, शिशुको हत्या जसले गर्छ, सुवर्णको चोरी जसले गर्छ, मदिराको पान जसले गर्छ, धेरै कुरा गरेका छ। अहिले त्यो त्यतातिर धेरै नजानु हैन, सिजन अर्कै छ भाइजान। त्यस्तालाई पनि आततायी भनिन्छ अनि छोड्नु हुँदैन पनि भनेको छ। भनेपछि यो के हो? अश्वत्थामा। एकातिरबाट हेर्ने हो भने ब्रह्मबन्धु हो, अर्कातिरबाट हेर्ने हो भने आततायी हो।
एकातिरबाट भन्दै हुन्छ खबरदार हात लगाउला, अर्कातिरबाट भन्दै हुन्छ ढिलो गरौँला छिटो। हे प्रभु अब गर्ने के? कसैले कुरो बुझेनन् सिवाय अर्जुनको। किन? अर्जुनले त भगवान श्री कृष्णको शिष्यत्व स्वीकारेको थियो नि त। शिष्यस्तेहं साधि मां त्वां प्रपन्ना गीतामा। अनि कहीँ गएर गीताको ज्ञान लिएको थियो। अनि त्यही गीतामा भगवानले अर्जुनलाई बाटो देखाएको थियो। अर्जुन सहसा ज्ञाय हरेर्हारदमथासिना मणिञ्जहार मूर्धन्य द्विजस्य सह मूर्धनो। सहसा ज्ञाय अर्जुनले बुझे कि भगवान के भन्न चाहँदै हुनुहुन्छ। तत्काल तलवार लिएर अर्जुन अगाडि गए। अश्वत्थामाको शिरमा रहेको चम्किलो मणि तलवारले छेदन गरिदिए। आज भोलि पनि हामीहरूले मणि नपाए त हैनौँ। व्रतबन्धमा मुण्डन गरिदिँदा मणिको ठाउँ त छोडिदिएको हुन्छ हाम्रो शिखा। शिखा भनेको यति तेजोमय मणि रहेछ, तर के गर्नु, अदुवाको स्वाद एउटाले थाहा पाउँदैन भन्छ हिन्दीमा नि, हैन? अनि बुझ्नेलाई श्रीखण्ड हुन्छ अरे, न उस्तैले त फेरि हँसियाको मिट पनि लाउँछ अरे, हैन? हो महत्त्व बुझ्नेको लागि यो शिखा त अनमोल रहेछ। साइन्टिफिक रिजन पनि रहेछ यसको। शिखाधारी शिखाबन्धन गर्दाखेरि एउटा मन्त्र हुन्छ सज्जन। चिद्रूपिणी महामाये दिव्य तेज समन्विते देवी शिखा मध्ये तेजो वृद्धिं कुरुस्व मे। प्रकाश स्वरूपिणी देवीलाई शिखामा जसले बसाएको हुन्छ चाहिँदैन अरे हजुर फेयर एन्ड ह्यान्डसम, ऊ नेचुरल ह्यान्डसम। अनेक प्रकारका केमिकल दलिराख्नु पर्दैन, उसको स्वरूपमा स्वतस्फूर्त रूपमा तेज प्रकट हुन्छ। यहाँबाट तेज, यो भनेको त तेजको सम्बन्ध राखेको रहेछ र यसको सम्बन्ध डाइरेक्ट हाम्रो हार्टसँग हुन्छ। आजभोलि जो हार्ट अट्याक भन्छ नि, विज्ञानले पनि के भन्छ भने 90% हार्ट अट्याक जेन्ट्सलाई हुन्छ। हो कि होइन भन्नुहोस् त? 90%, ओन्ली 10% लेडिजमा यो घटना होला। किन? लेडिजको प्राय कपाल राम्रो हुन्छ, लामो हुन्छ, शिर ढाकिएको हुन्छ, मजबुत हुन्छ, बाँधिएको हुन्छ, हैन? र अहिले भनेको त्यो 10% अहिले आएको, पहिले त 100 नै हुन्थ्यो र अहिले आएर त्यो 10% छुट भइदिएको। शिखाधारी व्यक्ति एउटा कुरा दिमागमा लेख्नु होला, पेन कपी छैन भने शिखा बन्धन गरेको व्यक्ति हार्ट अट्याक भएर कहीँ मर्यो भने मेरो नम्बर राखेर मलाई त्यति बेला बोलाएर भन्नु कि मर्यो भने हार्ट अट्याक भएर है। हो जन्मिएको व्यक्ति मर्छ, आफ्नो ठाउँमा छ, तर शिखा बन्धन गरेको व्यक्ति हार्ट अट्याक भएर चाहिँ मर्दैन हाम्रो शास्त्रहरूले। त्यतिसम्म अब विचार गर्नुहोस् त कतिसम्मको यो हाम्रो लागि उपयोगी रहेछ। शिखा भन्ने चिज कतिको उपयोगी रहेछ, जसले त्यो परिस्थितिबाट हामीहरूलाई बचाउन सक्छ। अनि आज फेसनमा आएर अनि कैँची चलाइदिने, त्यतिको माल पाएर चाल पाएन भने काम लाग्दैन। एकपल्ट भनिदिनु न, राधे राख्नु चाहिँ पर्छ है। अब कसैले त भाग्यले उछिट्याइदिन्छ, परै पुर्याइदिन्छ बिस्कुट सुकाउने गरी। तर जहाँ भाग्यले दिएको छ ठाउँ भने आजैबाट जगेर्न सुरु गर्नु हो, राख्नुपर्छ है। शिखा र सूत्रको धेरै ठुलो महत्त्व छ। त्यति बेला सजायको रूपमा शिखा काटिन्थ्यो, आज सबैले शिखा काटिन्छ। धन्य हो अहिलेको समाज। त्यति बेलाको सजाय आज भोलिको फेसन। वपनं द्रविणादानं स्थानान् निर्यापणं तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योऽस्ति दैहिक। यो त मृत्युदण्ड बराबरको सजाय त्यो शिखा काटिन। ल हेर्नुहोस् त, दण्डित गरेर अश्वत्थामा त्यहाँबाट भगाइयो। उसले पनि प्रतिशोधको भावनामा आएर पाण्डवको वंशलाई निर्वंश बनाउने चेष्टा गर्यो। एउटै गर्भावस्थामा रहेकी नारीको गर्भलाई समेत समाप्त गर्ने दुश्चेष्टा उसले गर्यो। उत्तराका गर्भमा रहेको पाण्डवको वंश परम्परा जो परीक्षित थियो, बालक थियो,
अभिमन्युको धर्मपत्नी उत्तराको उदरमा त्यसलाई पनि समाप्त गर्ने कुचेष्टा गर्यो, ब्रह्मास्त्र चलायो। कसले? त्यति बेला म थिइनँ हैन? अश्वत्थामाले है तत्काल भगवान श्री कृष्णको अगाडि हात जोडेर आउनुभयो। अस्ति माता उत्तरा पाहि पाहि महायोगी देवदेव जगत्पते नान्यं तदभयं पश्ये यत्र मृत्यो परस्परं। हे जगत्पते पाहि मां त्राहि मां, मृत्युको सङ्कटबाट बचाउनु पर्यो। हजुरले को हुन्, के हुन्, के समस्या? यसो हेर्दा त पाण्डवकी बुहारी उत्तरा भयो के थाहा छैन प्रभु। अभिद्रवती मामी सरस्तप्ता यसो विभो कामं दहतु मां नाथ मामे गर्भो निपाद्यताम। मेरो भित्र आगोको ज्वाला बलेको छ, कहाँबाट कसले कुन बाण हाल्यो थाहा छैन। म मेरो सुरक्षाको लागि हजुरका शरणमा आए कि हैन, म मरौँ, यो जलाओस् अग्निले मलाई मतलब छैन। तर मे गर्भो मा निपात्यताम, मेरो गर्भ यदि आज समाप्त भइदियो भने भोलि गएर इतिहासमा अर्कै इतिहास लेखिनेछ। समाजले भोलि भन्नेछ जुन पाण्डव कुललाई सहारा दिएको थियो कृष्णले, खै के सहारा दिएछ त? एउटा वंश परम्परा बढाउने सन्तान सुरक्षा गरिदिन सकेन, के कृपा गर्यो कृष्णले? त्यसो हुनाले प्रभु मेरो बालकको सुरक्षा भनेको भोलि गएर हजुरको कृपाको यश रहन्छ। त्यसो हुनाले मलाई भलै मारोस् डराओस् मतलब छैन, तर पाण्डवको वंशवेल नाश हुनु हुँदैन। तत्काल गुरु बुझ्नुभयो, सूक्ष्म स्वरूप लिएर उत्तराको उदरस्थ भएर जानुभयो। भगवान गएर सुदर्शन चक्रद्वारा ब्रह्मास्त्रको निवारण गर्नुभयो। बाहिर आउनुभयो, सोध्नुभयो कि देवी कस्तो छ स्वास्थ्य परिस्थिति? अब उत्तराको त कण्ठावरोध भयो, अरे शब्द आएन नि। तर यति बेला ज्ञान भ्यूजियो कुन्तीको दिव्य स्तुति गर्नुभयो 26 श्लोकद्वारा। नमस्ते पुरुषं स्वाद्य ईश्वर प्रकृते परं अलक्ष्यं सर्वभूतानां अंतर्बहि अवस्थितो। हे सर्वव्यापक परमात्मा परब्रह्म ते नमः, हजुरलाई मेरो नमस्कार छ। सर्वत्र हुनुहुन्छ तर देखिनुहुन्न, किन? माया जवनिका छन्नम अज्ञानोक्षजम अव्ययम। हजुर अव्यय हुनुहुन्छ, सत्य हुनुहुन्छ, तर माया जवनिका छन्न, माया रूपी पर्दाले यसरी ढाकिएर बस्नु भएको छ नि। नलक्ष्य से देखिनुहुन्न सजिलै, मूढ दृष्टा, विशेष गरेर मूर्ख स्वभाव भएका व्यक्तिले त हजुरलाई देख्नै सक्दैन। उनीहरूको नजर कस्तो हुन्छ? नटो नाट्य धरो यथा। एउटा नाटकमा नाटक देखाउने नट जो हुन्छ, बाहिरी नजरले साधारण नजरले हेर्दाखेरि यो त यस्तो पत्ता जस्तो मान्नुहोस्, जसले महाभारत हेर्नु आज भोलिका जो सिरियल हेर्नुहुन्छ त्यसमा कसले कुन भूमिका निभाएको हुन्छ, उसको वास्तविक जीवनमा त उसको भूमिका अर्कै हुन्छ नि त। उनले त त्यो देखावटीपन जो देखाएको। हामी कुनै बेला वृन्दावन बस्थ्यौँ साना साना, एकजना माता हुनुहुन्थ्यो जनकपुरकी, अहिले उहाँको चोला छैन, उहाँ भित्र जानुभयो। साधारण मोतीझिलमा कहिलेकाहीँ टिभी हेर्न जान्थ्यौँ हामी उहाँको नि, टिभी हेर्न दिउँसो। गर्मी हुन्थ्यो, गर्मीमा उहाँहरूको घर अलि शीतल थियो, जान्थ्यो। अनि हामीलाई देख्ने बित्तिकै मजेत्रो निकाल्नुहुन्थ्यो, यसो गर्नु खपिसक्नु छैन गनाएर, किन त्यहाँ हेर न टिभीमा चुरोट खाका गनाएर बसिसक्नु छ र यहाँ भन्नुहुन्थ्यो। यहाँनिर त्यो सोच उहाँको वास्तविकता नटो नाट्य धरो यथा, कि त्यही नै रियालिटी हो, होइन रियालिटी त्यो होइन, ब्याकग्राउन्डमा त अर्कै छ। ठिक त्यस्तै ईश्वरले जो बनाएर देखाइदिएको छ यही नै सर्वस्व भनेर एउटा मूर्ख बुद्धि राख्यो हुन्छ अरे, तर ब्याकग्राउन्ड यसको अर्कै छ। त्यो त
बिरलै कसैले बुझ्न सक्छ। यति बेला म एक हजुरका कुरा बुझ्छु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। एक रूप हजुरका म बुझ्छु, तर बेला बेलै हाँसेर फसाइदिनुहुन्छ र पो कुरो बर्बाद हुन्छ त। अहिले पनि मुस्कुराउन खोज्दै हुनुहुन्थ्यो, ताला लगाइदिनु भयो। खबरदार, एकछिन त बोल्न दिनुहोस्। जहाँ जहाँ स्मृति आउँछ चिन्छु, मुस्कुराइदिनुहुन्छ, मायाको जाल फ्यालिदिनुहुन्छ। अनि मेरै भाइ त हो नि, त्यही सोध्छु। फुपू भन्नुहुन्छ नि त, ठिकै छ फुपू दिदी। अब निर्धारित समय पनि सकिँदै गएको हो, त्यही आज अलिकति ढिलो थालेको कारणले थोरै तन्काउन खोज्या मात्रै हो, अरू केही होइन। समयमा थालेर समयमा छोड्न पाए चाहिँ राम्रो हुन्छ नि त, होइन त। 11 बाट 3 हाम्रो समय 11:30 बसेका थियौँ, होइन हो नि। हुन त प्राविधिक कठिनाइ त्यस्तै थियो, बिचराले सूर्यमुखी पाएछन् नि त नि। त्यो कारणले भोलिबाट समयमा हामी थाल्नेछौँ, समयमा छोड्नेछौँ। कुन्ती अनेक रूपमा उहाँलाई चिन्नुहुन्छ, कृष्णलाई। ठिकै छ, अब धेरै लम्बा चौडा यहाँ चर्चा नगरौँ। हजुरको इच्छा के छ त्यो भन्नुहोस् न त। चिन्नु भएछ मलाई, त्यो परब्रह्म भन्नुभयो, परमात्मा भन्नुभयो, माया जमनिका छन्न भन्नुभयो, ठिक छ। 1 सेकेन्डका लागि माने मैले म त्यो हुँ। ल हजुरको इच्छा के छ? यदि म त्यो हुन्थेँ भने हजुरको चाहना के, डिमान्ड के? प्रभु, मैले पनि आफ्नै जीवनमाथि रिसर्च गरेँ र एउटा डिसिजन लिएँ, आज निर्णय लिएँ कि कुन्तीले के विचार गर्नुभएछ आजसम्मको यो जीवन यात्रामा। जब जब सङ्कट समस्या आए, हे कृष्ण द्वारिकाधीश क्वासी क्वासी महामुझ, जहाँ पुकारियो तत्काल द्वारिकाबाट यहाँ उपस्थित हुनुभयो। कसैले भन्थे क्या यो भीम अलिकति हठी भक्तमा पर्थ्यो अरे नि। अनि भगवान् श्री कृष्णलाई बोलाउनु पर्यो भने भीमलाई अगाडि सार्थे, जाऊ भीम कृष्णलाई बोलाऊ। अनि बाहिर गएर गदा आकाशतिर फ्याँक्थ्यो अरे नि, तल झुकेर बोले कृष्ण बचाऊ भन्थ्यो अरे। आएर जब लाग्छ नि त, अनि एकदमसँग भगवान् प्रकट हुनै पर्थ्यो अरे। मनमा भरोसा आउँछ नि त, आउनुहुन्छ, बचाउनुहुन्छ। यो भरोसाको साथमा जब पुकार्छ, नआउने त कुरै छैन, आउनुहुन्थ्यो। अनि जहाँ समस्या समाप्त भयो, टाटा बाई बाई सी यू, होइन, बिदा लाग्नुभयो, द्वारिकाको यात्रातिर लाग्नुभयो भने मेरा लागि त उचित त विपत्ति रहेछन् नि, होइन त। त्यही भएर आज विपत्तिको वरदान माग्नुभयो कुन्तीले। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यस्य अपुनैर्भव दर्शनम्। हे प्रभु, मेरो जीवनमा अबको उपरान्त पाउ पाउमा विपत्ति नै मात्रै पठाइदिनु है मपट्टि चाहिँ। हे अचम्म दिदी, विपत्ति के कम भयो तपाईँको जीवनमा? महाभारतमा गएर कुन्तीको चरित्र, द्रौपदीको चरित्र हेरौँ त, के विपत्ति झेलेका हैनन् यिनीहरूले? अनि अझै भन्दैछिन् अगाइ नछिन् कि क्या हो, विपत्ति माग्दैछिन्, होइन होइन। विपदो नैव विपदः सम्पदो नैव सम्पदा विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। जीवनमा सबैभन्दा ठुलो विपत्ति त त्यो रहेछ सज्जन, जुन दिन हजुर हामी संसारमा फसेर परमात्मालाई बिर्सिन्छौँ, त्यो दिन हाम्रो जीवनको सबैभन्दा ठुलो विपत्ति रहेछ भन्ने सोच्नु अरे। र बरु विपत्ति आएर जुन दिन परमात्माको याद आउँछ नि, हे प्रभु के गरायो यस्तो, त्यो चाहिँ बरु हाम्रो लागि जीवनमा सबैभन्दा ठुलो सम्पत्ति रहेछ। पायो जी मैंने राम रतन धन पायो, यो मीराले पाएको धन हो नि त। भगवानको चिन्तन, भगवानको नाम, भगवानको धाम, भगवानको ध्यान, यो भन्दा ठुलो सम्पत्ति जीवनमा अरू के छ? सम्पत्तिका टाउकामा त लोराले हान्नु भनेको छ। सुख के माथे सिल पड़े जो हरि हृदय से जाए, बलिहारी बा दुख की जो पल पर नाम रटाए। बरु त्यो दुःखलाई आरती गरेर वेलकम गर्नु अरे। जसले आएर कमसे कम बिउजाइदिन्छ, भगवानको याद दिलाइदिन्छ, ती दुःख त काम लाग्दा हुन् अरे। तर सुख आएर यदि ईश्वरलाई बिर्साइदिन्छ भने
सुखके माथे सिल परे सिल भन्छ लोहराले यसरी समयोचित प्रार्थना द्रौपदीद्वारा गरियो यथोचित कृपा परमात्माद्वारा सबैलाई गरियो। अब हुन त उहाँको सोचाइ आज द्वारिका जानै थियो तर विचार गर्नुभएको अर्को एउटा भक्त पनि प्रतीक्षा गरेर बस्नु भएको रहेछ। अब उहाँलाई भोलि दर्शन दिनु पर्यो अनि मात्रै विदा हुनु पर्यो भनेर यात्रालाई द्वारिकाधीशले आज यहीं विश्राम लिनुभयो। हामी पनि भगवानका साथ साथ आजको यो कथा यात्रालाई यहाँ विश्राम गर्नुभन्दा अगाडि एउटा मिठो भगवत भक्ति भजनमा रमाउनेछौँ, आनन्दित बन्नेछौँ अनि यो कथा यात्रालाई आरती गरेर आजको दिवाकालीन सत्रलाई विश्राम गर्नेछौँ। भोलि समयमा यहाँ उपस्थित रहेर कथामा हामी शरीक बन्नेछौँ। बोलो भागवत भगवानको जय। कृष्णको भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला फेरि भन्दैमा पाइँदैन यो झोला। आरती को तैयारी करें।